एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर। हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा साहित्य कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मुन्नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको सोमबार नेपाली समय अनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईहरूको रचनालाई स्थान दिने एक मात्र कार्यक्रम मनका लहर। नमस्कार। सम्पूर्णमा साहित्यिक विभाग साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास अनि मुन्नाराको साथ आज पनि म कार्यक्रम प्रस्तुता तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। दुईजना अतिथि स्रष्टाहरूको साथमा आज पनि यो सोमबारे बसाले भव्य र शब्द बनाउनको लागि यहाँ सन्तलाई मनै उच्याएर मनैदेखि हार्दिक स्वागत गर्न चाहन्छु। जो जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, कार्यक्रमलाई अवधिभर हेरेर साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। आज मैले दुईजना अतिथि स्रष्टा लिएर तपाईँहरूको भइसकेको छु मनका लहर साहित्यिक मञ्चको पेजबाट कार्यक्रम मनका लहर लिएर। आज भने हाम्रो माझमा हुनुहुन्छ अमर विक, ज्योतिका स्रष्टा हुनुहुन्छ, हाल धनगढीमा बसोबास गर्दै आउनुभएको छ भनिन्छ। त्यसै गरी दुर्गा श्रेष्ठजी हुनुहुन्छ हाम्रो माझमा, धादिङ घरकै काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। मैले उहाँलाई स्क्रिनमा देखाउने प्रयास गरिरहेको छु र उहाँलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। यहाँहरू दुवैजनालाई हार्दिक नमनसँगै बसाइमा भव्य स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सर, धन्यवाद सर। के छ दुवैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। एकदम ठिक छ। सब ठिकठाक छ। ठिकठाक नै हुनुपर्छ भन्छ। यति बेला पनि हाम्रो माझमा हुनुहुन्छ एकदमै खोजिलो समयमा निकै मुक्तकहरू लेख्दै आउनुभएको, मुक्तकमा छुट्टै पहिचान बनाइसक्नु भएको दुईजना मुक्त प्रेमीहरू हुनुहुन्छ। बुलबुल श्रेष्ठजी हुनुहुन्छ र त्यसै अमर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यो बसाइमा निम्त्याएका छौँ। आज पक्कै पनि मुक्तकहरू सुनेर साथ दिनुहोला भन्न चाहन्छु। हामी कार्यक्रमको सुरुवात गर्नेछौँ र त्योभन्दा अगाडि हामी परिचयतिर लाग्नेछौँ। दुर्गाजी, यहाँको परिचय राखिदिनु। म नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा, म दुर्गा बुलबुल श्रेष्ठ, घर धादिङ, हाल चाहिँ बसाइ काठमाडौँतिर छ। नमस्कार, म अमर विक्रम, डोटीबाट हो। हाल चाहिँ धनगढी घर, यता पनि डोटी पनि घर हो, यता पनि हाल मेरो चाहिँ पढाइ यता धनगढी पढाइ छ। बिएड अहिले 4th इयर हो, अध्ययनरत छु भन्नुपर्छ। धन्यवाद। मिठो जानकारी लागिरहेको लागि। यति बेला भने थुप्रै स्रष्टाहरू, थुप्रै साहित्यिक मनहरूको उपस्थिति देखिरहेको छु। यहाँहरू सम्पूर्णमा नमस्सँगै स्वागत गर्न चाहन्छु। हुन्छ, हामी अगाडि बढ्नेछौँ। कार्यक्रमको सुरुवात गर्नेछौँ। हामी एउटा राष्ट्रिय गानबाट म राष्ट्रिय गान लगाउँछु र त्यसपछि हामीले तपाईँहरूले नि तपाईँहरूका रचनाहरू सुन्नेछौँ आज है। म राष्ट्रिय गानतिरै नै कार्यक्रम सुरुवात गरेँ। ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, सायो
थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब भने हामी पहिलो चरणमै छँदैछु। पहिलो चरणमा हामी 3वटा मुक्तक सुन्नेछौँ। 3वटा मुक्तकको लागि अनुरोध गर्न चाहन्छु म दुर्गाजीलाई। 3वटा मुक्तक दुर्गाजीलाई पहिलो चरणका। सर्वप्रथम त आदरणीय सर हजुरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु यो अवसरको लागि। र म आफ्नो पहिलो चरणको 3 मुक्तक वाचन गर्न चाहन्छु। पहिलो मुक्तक यस्तो रहेको छ। पूर्ण रूपले भरिएको भन्दा धेरै बज्ने गर्छ। पूर्ण रूपले भरिएको भन्दा धेरै बज्ने गर्छ। यथार्थ यही हो रित्तो भाँडा धेरै बज्ने गर्छ। पूर्ण रूपले भरिएको भन्दा धेरै बज्ने गर्छ। यथार्थ यही हो रित्तो भाँडा धेरै बज्ने गर्छ। सुन्नेहरूलाई नि वाक्क दिक्क लाग्ने गरी कसै कसैको त थोत्रो गाला धेरै बज्ने गर्छ। कसै कसैको त थोत्रो गाला धेरै बज्ने गर्छ। यो अर्को दोस्रो मुक्तक मेरो। अनजानमा हो या जानी जानी कसरी होला। अनजानमा हो या जानी जानी कसरी होला। नसोचेरै हुन सक्छ हानि नोक्सानी कसरी होला। हिजो कोखमा छुरा हानेर जाने मान्छेहरूलाई पनि आज दिलमै राखेछ आफ्नै ठानी कसरी होला। आज दिलमै राखेछ आफ्नै ठानी कसरी होला। अर्को अन्तिम मुक्तक पहिलो चरणको लागि। तडपिँदै तडपिँदै घरी घरी उधारो जिन्दगी। तडपिँदै तडपिँदै घरी घरी उधारो जिन्दगी। आँसुको बर्सात सधैँभरि उधारो जिन्दगी। तडपिँदै तडपिँदै घरी घरी उधारो जिन्दगी। आँसुको बर्सात सधैँभरि उधारो जिन्दगी। उन्नति प्रगति भन्नु त कदापि छँदै छैन। कति दिन चल्छ र यसरी उधारो जिन्दगी। कति दिन चल्छ र यसरी उधारो जिन्दगी। धन्यवाद। धन्यवाद दिन चाहन्छु 3वटा मुक्तकको लागि। पनि मिठा प्रतिक्रिया आइरहेको छ यहाँको सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। प्रतिक्रिया दिँदै गर्नुहोला। आज मुक्तक सुन्नेछौँ। मुक्तकहरू एकदमै पनि तपाईँहरूले आजको हाम्रो लाइभ छोडेर कतै नजानु होला। आज एकदमै पनि मिठा मुक्तकहरू लेख्ने 2जना अतिथि हाम्रो माझमा हुनुहुन्छ। पहिलो चरणको 3वटा मुक्तक हामीले सुनिसकेका छौँ दुर्गा बुलबुलजीका भने धन्यवाद दिन चाहन्छु। अब भने हामी पहिलो चरणको 3वटा मुक्तक सुन्नेछौँ अमर विकासजीका। जाओ 3वटा मुक्तक सुन्नेछौँ। जुन यो अवसर दिनुभएको छ हजुरलाई एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हामीलाई एकदम योग्य ठानेर तपाईँको यो कार्यक्रमसम्म बोलाइदिनु भयो। साहित्यिक यो मनका लहर साहित्य मञ्चको सम्पूर्ण टोलीलाई नै म नमन गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको यो माया यो साथ सहयोग सबैमा हामी पाइराख्नेछौँ। र अहिले जसले लाइभ हेरिरहनु भएको छ सम्पूर्ण मुक्तकिला मनहरूलाई म अमर विकको तर्फबाट हृदयदेखि नै आभार प्रकट तथा अन्तिमसम्म हेर्नु होला पनि भन्न चाहन्छु। म ढिलो गर्दैन आफ्ना केही मुक्तहरूलाई वाचन गर्छु। 3वटा मुक्तक सुन्छु। मैले आमालाई समर्पित एउटा मुक्तक लेखेको छु। भेटेको छु कति हो कति अरू कोही छैन। भेटेको छु कति हो कति अरू कोही छैन। छोरा छोरीको ख्याल गर्ने अति अरू कोही छैन। भेटेको छु कति हो कति अरू कोही छैन। छोरा छोरीको ख्याल गर्ने अति अरू कोही छैन। बाँकी दुनियाँ स्वार्थमै अल्झेको छ हजुर। भेटेको छु मैले कति हो कति अरू कोही छैन। छोराछोरीको ख्याल गर्ने अति अरू कोही छैन। बाँकी दुनियाँ स्वार्थमै अल्झेको छ हजुर। निस्वार्थ प्रेम गर्ने आमाले जति
अरू कोही छैन, निस्वार्थ प्रेम गर्ने आमाले जति अरू कोही छैन। म अर्को मुक्त वाचन गर्छु। तपाईले जति माया गरे पनि छोडेर जान्छन्, तपाईले जति माया गरेर पनि तपाईँले जति माया गरे पनि छोडेर जान्छन्, मुटुमा आगो लगाएर दनदनी छोडेर जान्छन्। तपाईँले जति माया गरे पनि छोडेर जान्छन्, मुटुमा आगो लगाएर दनदनी छोडेर जान्छन्। तिमी मेरो मुटु कलेजो हौ भन्ने प्रेमिकाले नि तपाईँले जति माया गरे पनि छोडेर जान्छन्, मुटुमा आगो लगाई दनदनी छोडेर जान्छन्। तिमी मेरो मुटु कलेजो हौ भन्ने प्रेमिकाले नि भेट्टाएपछि तपाईँभन्दा धनी छोडेर जान्छन्, भेट्टाएपछि तपाईँभन्दा धनी छोडेर जान्छन्। एउटा अन्तिम यो चरणको अन्तिम मुक्तक। बन्ने भए ठुलो नै धनी पैसा कमाउनु पर्छ, बन्ने भए ठुलो नै धनी पैसा कमाउनु पर्छ, अरू दायाँ बायाँ केही नभनी पैसा कमाउनु पर्छ। सागर सर, बन्ने भए ठुलो नै धनी पैसा कमाउनु पर्छ, अरू दायाँ बायाँ केही नभनी पैसा कमाउनु पर्छ। अरूले कमाएको पैसा उडाउँदैमा केही थाहा हुन्न, पैसाको महत्त्व बुझ्न पनि पैसा कमाउनु पर्छ। धन्यवाद। अस्ति पनि सुनेको थिएँ यही मुक्त, पुनः सुन्न पाएँ। प्रतिक्रियाहरू थुप्रै आइरहेका छन्, के चाहिँ म प्रतिक्रिया चाहेँ। यति बेला भने हाम्रो माझमा निम्बाजीको उपस्थिति भइसकेको छ। नमन सम्पूर्णमा आज मुक्त सुनिन्छ, मजाले भन्नुभएको छ, एकदमै सुनिनेछ। र त्यस्तै गरी हिउँफल हाँसी खतिवडाजीको उपस्थिति देखिरहेको छु। नमस्कार सर, मिस सबैलाई भन्नुभएको छ। काफी नमन छ कि बसाइमा सबै स्वागत चाहन्छु। र त्यसै गरी गीता पौडेल खतिवडा दिदीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सबैमा भनिरहेको हार्दिक नमन छ कि बसाइमा स्वागत गर्न चाहन्छु। मीनबहादुर थापा मिलनज्यूको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन भनिरहेको भएको छ, हार्दिक नमन छ। गुरुबरी बसाइमा भव्य स्वागत गर्न चाहन्छु। डीआर धर्नालीजीको उपस्थिति मैले देखिरहेको छु। साइराजी लगायत सबैमा नमन भनिराख्नु भएको छ, हार्दिक नमन छ, स्वागत गर्न चाहन्छु बसाइमा। दिपेन्द्र सुनामीजीको उपस्थिति मैले देखिरहेको छु। मनकाला साहित्य मञ्चका महासचिवको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्य प्रेमी मञ्चमा भनिराख्नु भएको छ, नमस्कार, स्वागत गर्न चाहन्छु। राजेन्द्र वैशालजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भनिराख्नु भएको छ, नमस्कार। गणेशजीको उपस्थिति मैले देखिरहेको छु। भूमिराज सिंहजीको उपस्थिति मैले देखिरहेको छु। सन्देश गुण छेत्रीजीको उपस्थिति मैले देखिरहेको छु। यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्, थुप्रै कमेन्टहरू लिन म असमर्थ छु। म बिचबिचमा कमेन्टहरू पनि लिनेछु र मुक्तकहरू पनि सुन्नेछु। बसाइमा हामीले पहिलो चरणको 3वटा मुक्तकहरू हामी सुनिसकेका छौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। पुनः हामी 3 मुक्त सुन्नेछौँ। आज एकजनाले 40-50वटा कमसेकम हामी 50-60वटा मुक्त सुन्नेछौँ। 50-60वटा मुक्तहरू चाहिँ हामीले सुन्नेछौँ। यति बेला थुप्रै साहित्यिक मनहरूको उपस्थिति भइसकेको छ। पुनः पनि यहाँ सम्पूर्णमा हार्दिक नमन छ। कार्यक्रमलाई सन्तोष सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। हुन्छ, हामी पुनः दोस्रो चरणमा प्रवेश गर्नेछौँ। दोस्रो चरणको 3वटा मुक्तकको लागि अनुरोध गर्न चाहन्छु म दुर्गा बुलबुल श्रेष्ठज्यूलाई। मेरो यो मुक्तकको दोस्रो चरणमा मेरा मुक्तकहरू यस प्रकार रहेका छन्। पहिलो मुक्तक। हुनै पर्दैन केही हराम विराम को भन्दा को कम, हुनै पर्दैन केही हराम विराम को भन्दा को कम, उम्कन नदिनु लगाउनु लगाम को भन्दा को कम, हुनै पर्दैन केही हराम विराम को भन्दा को कम, उम्कन नदिनु लगाउनु लगाम को भन्दा को कम। समय बितेको पत्तै हुँदैन ए बेरोजगार मान्छे हो, समय बितेको पत्तै हुँदैन ए बेरोजगार मान्छे हो, गर्दिनु एकअर्काको बदनाम को भन्दा को कम, गर्दिनु एकअर्काको बदनाम को भन्दा को कम। मेरो यसको दोस्रो मुक्तक। मान्छे फरक छन् यहाँ विचार फरक छ, मान्छे फरक छन् यहाँ विचार फरक छ, त्यसैले त गल्ली गल्लीको बजार फरक छ। मान्छे फरक छन् यहाँ विचार फरक छ, त्यसैले त गल्ली गल्लीको बजार फरक छ, जहाँ कसैको अस्मिता किनबेच हुने गर्छ। मान्छे फरक छन् यहाँ विचार फरक छ, त्यसैले त गल्ली गल्लीको बजार फरक छ, जहाँ कसैको अस्मिता किनबेच हुने गर्छ, त्यहाँ भिडभाड देखिन्छ व्यापार फरक छ, त्यहाँ भिडभाड देखिन्छ व्यापार फरक छ।
अर्को तेस्रो अन्तिम मुक्त। मिथ्या आश्वासन दिएर अझै लाज पचाएर, मिथ्या आश्वासन दिएर अझै लाज पचाएर, भलाद्मी बन्ने कोसिसमा सधैँ लाज पचाएर, मिथ्या आश्वासन दिएर सधैँ लाज पचाएर, मिथ्या आश्वासन दिएर अझै लाज पचाएर, भलाद्मी बन्ने कोसिसमा सधैँ लाज पचाएर, के ग्यारेन्टी जो कोहीले साथ दिन्छन् भन्ने याचना गर्दैमा रुँदै र कराउँदै लाज पचाएर, याचना गर्दैमा रुँदै र कराउँदै लाज पचाएर। धन्यवाद। क्या बात, वाह, बहुत धन्यवाद दिन चाहन्छु। हामीले तिनवटा मुक्त पनि सुनिसकेका छौँ श्रेष्ठज्यूका। यहाँलाई कस्तो लाग्यो? अवश्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। डक्टर थापाज्यूको उपस्थिति देखिरहेको छु। उहाँ दुर्गा बोलबुट श्रेष्ठ भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। राजेन्द्र भैसालजीले आहा भनिराख्नु परेको छ। चलेको मन जीले यहाँ जहाँ कसैको भनेर मन रुक्यो भनिराख्नु भएको छ। हाम्रो अमृत रङ महतजीको पनि उपस्थिति मैले देखिरहेको छु। सिपी भण्डारीजीको पनि उपस्थिति देखिरहेको छु। नमन सम्पूर्णमा भनिराख्नु भएको छ। त्यसै रामदेव बाफ्रेमा देखिरहेको छु। सुन्दर मुक्तक भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। अब भने हामी पुनः अमरजीका मुक्तकहरू सुन्नेछौँ। तीनवटा दोस्रो चरणको तीनवटा मुक्तक राखिदिनु अमरजी जा। हुन्छ, म दोस्रो चरणको पहिलो मुक्तक भाषण गर्छु। यो सिङ्गो ज्यान नै खाइदियो तिम्रो मायाले, यो सिङ्गो ज्यान नै खाइदियो तिम्रो मायाले, तडपाउनुसम्म तडपाइदियो तिम्रो मायाले, यो सिङ्गो ज्यान नै खाइदियो तिम्रो मायाले, तडपाउनुसम्म तडपाइदियो तिम्रो मायाले, भूकम्पले समेत हल्लाउन नसकेको मेरो यो मुटुलाई, यो सिङ्गो ज्यान नै खाइदियो तिम्रो मायाले, तडपाउनुसम्म तडपाइदियो तिम्रो मायाले, भूकम्पले समेत हल्लाउन नसकेको मेरो यो मुटुलाई, अरे सजिलैसँग हल्लाइदियो तिम्रो मायाले, अरे सजिलैसँग हल्लाइदियो तिम्रो मायाले। एउटा अलि श्रृङ्गारिक टाइपको म भन्न गइरहेको छु। आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, पहिले अर्कैसँग सल्केको रहेछ तिम्रो बुढा त, आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, पहिले अर्कैसँग सल्केको रहेछ तिम्रो बुढा त, तिम्रो मेरो सम्बन्ध थाहा हुँदाहुँदै भगाएर लग्यो, आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, अनि अर्कैसँग सल्केको रहेछ तिम्रो बुढा त, तिम्रो मेरो सम्बन्ध थाहा हुँदाहुँदै भगाएर लग्यो, अरे जुठो खान पल्केको रहेछ तिम्रो बुढा त, अरे जुठो खान पल्केको रहेछ। क्या बात, क्या बात, बहुत तेस्रो मुक्तक भाषण गर्छु म। काली होस् अथवा गोरी दिन सक्नुहुन्छ, काली होस् अथवा गोरी दिन सक्नुहुन्छ, यदि छैन भने मन फोहोरी दिन सक्नुहुन्छ, काली होस् अथवा गोरी दिन सक्नुहुन्छ, यदि छैन भने मन फोहोरी दिन सक्नुहुन्छ, मान्छे सबै एकै हुन् जातभात छैन भन्नेहरूले, काली होस् अथवा गोरी दिन सक्नुहुन्छ, यदि छैन भने मन फोहोरी दिन सक्नुहुन्छ, मान्छे सबै एकै हुन् जातभात छैन भन्नेहरूले, के दलितलाई आफ्नो छोरी दिन सक्नुहुन्छ, के दलितलाई आफ्नो छोरी दिन सक्नुहुन्छ। वाह, बहुत मन छोयो मुक्त गर्ने चाहिँ, धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै कमेन्टहरू आइरहेका यति बेला भने रोहित चन्द्र विष्टजीको उपस्थिति मैले देखिरहेको छु। उहाँ भनेर कमेन्ट गरिराख्नु भएको छ। मुक्तहरू सुनिरहेका छौँ हामी यति बेला। चाँदनी गुरुङजीको उपस्थिति मैले देखिरहेको छु, यति गरेर हाँसिराख्नु भएको छ। कडा भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ। शङ्कर भाइजीको पनि उपस्थिति मैले देखिरहेको छु। दुर्गा बुलबुल श्रेष्ठ अमर विकट हुँदै के मनलाई सम्झेको छु, कार्यक्रम भव्य हुँदैछ, साथै सागर विश्वकर्मा प्यारे बहिनी भनेर लिङ्क पठाइराख्नु भएको छ। यति बेला भने दल दिपेश प्रेमनको उपस्थिति मैले देखिरहेको छु।
त्यति बेला थुप्रै कमेन्टहरू आइरहेका छन्, म सबैका कमेन्टहरू लिन पाइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। हामी मुक्तक नै सुन्नेछौँ, आज थुप्रै मुक्तकहरू सुन्नेछौँ। त्यति बेला भने केशव केसीको उपस्थितिमा देखिरहेको छु। नमस्कार माले भनिराख्नु भएको छ, नमस्कार धन्यवाद दिन चाहन्छु। डिआर गर्माजीले आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। थुप्रै कमेन्टहरू आइरहेका छन्, सबै कमेन्टहरू लिन पाएको छैन। अनिजम महतजीले चाहिँ कडा तिम्रो मायाले भन्नु पढ्दै एकदम राम्रो कमेन्टहरू पनि राख्नुभएको छ, धन्यवाद दिन चाहन्छु। पुनः हामी मुक्तक नै सुन्नेछौँ, तेस्रो चरणमा प्रवेश गर्नेछौँ। आज थुप्रै मुक्तकहरू सुन्नेछौँ। यहाँ निकै मजा आयो भन्नुभएको छ हाम्रो यार गर्नाले। त्यति बेला भने कपिल बाबु देखिरहेको छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा शुभ सन्ध्या। नमस्कार भव्य चरण चाहन्छु। दोस्रो मुक्तक अत्यन्तै मिठो लाग्यो भनिराख्नु भएको हाम्रो चाँदनी गुरुङजीले। अवश्य पनि अन्तिममा हामी पुनः सुन्नेछौँ अन्तिम दोस्रो मुक्तक अवश्य पनि। त्यति बेला भने हामी पुनः मुक्ततिर नै जानेछौँ, तेस्रो चरणमा प्रवेश गर्नेछौँ। तेस्रो चरणमा हामी 3वटा पुनः मुक्तक नै सुन्नेछौँ। तिनको मुक्तक पुनः हामी सुन्नेछौँ है त। आवाज सुनिराख्नु भएको छ, पुनः सुन्नेछौँ। हजुर हजुर सुन्दैछु। जाओ। तेस्रो चरणको मुक्तक यस्तो छ। नदिकन कसैलाई धक्का हानिहाल्नुपर्छ, नदिकन कसैलाई धक्का हानिहाल्नुपर्छ, सोच समझ गरी भर पक्का हानिहाल्नुपर्छ। नदिकन कसैलाई धक्का हानिहाल्नुपर्छ, सोच समझ गरी भर पक्का हानिहाल्नुपर्छ। गुजारा नै चल्दैन भो डराई डराई बस्यो भने, गुजारा नै चल्दैन भो डराई डराई बस्यो भने, मौका परे त चौका छक्का हानिहाल्नुपर्छ, मौका परे त चौका छक्का हानिहाल्नुपर्छ। अर्को मुक्तक यस्तो रहेको छ। फरक सोच फरक बुझाइमा बसेका हुन सक्छन्, फरक सोच फरक बुझाइमा बसेका हुन सक्छन्, पारेर आफ्नो रोजाइमा बसेका हुन सक्छन्। फरक सोच फरक बुझाइमा बसेका हुन सक्छन्, पारेर आफ्नो रोजाइमा बसेका हुन सक्छन्। दायाँ बायाँ अघि पछि पनि हेर्नुहोस् न कहिलेकाहीँ, कोही हजुरकै पर्खाइमा बसेका हुन सक्छन्, कोही हजुरकै पर्खाइमा बसेका हुन सक्छन्। यस चरणको अन्तिम मुक्तक। सकिन्न रोक्न टारेर टर्दैन अलविदा भन्नै पर्छ, यो समसामयिक विषयमा आधारित। सकिन्न रोक्न टर्दैन टारेर अलविदा भन्नै पर्छ, आँसुबाट आँखा उतारेर अलविदा भन्नै पर्छ। सकिन्न रोक्न टर्दैन टारेर अलविदा भन्नै पर्छ, आँसुबाट आँखा उतारेर अलविदा भन्नै पर्छ। जीवित जन्म पछिको मृत्यु शाश्वत सत्य हो, जीवित जन्म पछिको मृत्यु शाश्वत सत्य हो। पीडा छ मुटु गाँठो पारेर अलविदा भन्नै पर्छ, पीडा छ मुटु गाँठो पारेर अलविदा भन्नै पर्छ। धन्यवाद। क्या बात मन छोयो मुक्तकले चाहिँ। बहुत धन्यवाद दिन चाहन्छु। यहाँ थोरै प्रतिक्रियाहरू पनि आइरहेका छन्, यहाँ सम्पूर्णप्रति धन्यवाद दिन चाहन्छु। यहाँ गहन भावमा लेखिएका मुक्तकहरू यो बसाइमा सुनिरहेका छौँ, तपाईँहरूलाई सुनाइरहेका छौँ। तपाईँहरूको मोबाइल प्लेटफर्ममा हामी सदा त्यो सोमबार आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ पनि आज हामी मुक्त सुनिरहेका छौँ। तपाईँ रहेको छ कार्यक्रम प्रतिक्रियाहरू दिन भने नभुल्नुहोला भन्न चाहन्छु। यति बेला भने सागा आफूको उपस्थितिमा देखिरहेको छु, आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी गलत थापा हो हुनुभएको छ, धन्यवाद। दल दिपेश विसीजीले भन्नुभएको छ, त्यहाँबाट धन्यवाद। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्, अत्यन्तै मिठो गीत भनेर हामीले कमेन्ट गरिराख्नु भएको छ चाँदनी गुरुङजीले, धन्यवाद। म्युटमा बस्नु, अमरजी म्युटमा बस्नु। यति बेला भने जीवन प्रयासको उपस्थितिमा अमरजी म्युटमा बस्नु।
यति बेला भने भाग्ने राजको उपस्थिति मैले देखिरहेको छु नमस्कार यहाँ हाजिर भएँ है भन्नुभएको छ स्वागत छ तपाईँलाई। अब हामी पुनः मुक्तक नै सुन्नेछौँ। तेस्रो चरणमा हामी तेस्रो चरणको 3वटा मुक्तकको लागि अनुरोध गर्न चाहन्छु म अमर केकाजीलाई। म्युट खोलिदिनुहोस् है म्युट। ल हुन्छ सर म सुरुवात गर्छु। पर्न सक्छ ठुलो नै हानि नपिउनु होला, पर्न सक्छ ठुलो नै हानि नपिउनु होला, अन्जानमा होइन जानी जानी नपिउनु होला। पर्न सक्छ ठुलो नै हानि नपिउनु होला, अन्जानमा होइन जानी जानी नपिउनु होला। कति मरेका छन् कति छटपटाइरहेका छन्, अन्जानमा होइन जानी जानी नपिउनु होला। पर्न सक्छ ठुलो नै हानि नपिउनु होला, कति मरेका छन् कति छटपटाइरहेका छन्। बिन्ती दलितले छोएको पानी नपिउनु होला, बिन्ती दलितले छोएको पानी नपिउनु होला। अर्को मुक्त। दुःख पीडाहरू पर पर सरोस यति भन्छु, दुःख पीडाहरू पर पर सरोस यति भन्छु, खुसीका रङ्गहरूले जीवन भरोस यति भन्छु। दुःख पीडाहरू पर पर सरोस यति भन्छु, खुसीका रङ्गहरूले जीवन भरोस यति भन्छु। तिमी मबाट छुट्टिएर टाढा गए नि ए माया, उसले म भन्दा नि धेरै माया गरोस् यति भन्छु, उसले म भन्दा नि धेरै माया गरोस् यति भन्छु। अर्को अन्तिम मुक्त। हृदय कराउँदै मेरै नजिक आएको हेर्न मन छ, हृदय कराउँदै मेरै नजिक आएको हेर्न मन छ, जिन्दगीमै ठुलो हन्डर खाएको हेर्न मन छ। हृदय कराउँदै मेरै नजिक आएको हेर्न मन छ, जिन्दगीमै ठुलो हन्डर खाएको हेर्न मन छ। जसले हिजो मलाई धोका दिएर गयो नि, त्यही मान्छेले नि धोका पाएको हेर्न मन छ, त्यही मान्छेले नि धोका पाएको हेर्न मन छ। धन्यवाद। धन्यवाद दिन चाहन्छु। हामीले 3वटा मुक्तहरू पनि सुनिसकेका छौँ। यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यहाँ सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। मजा आइरहेको छ भने हामीलाई कमेन्ट गरिराख्नु भएको छ दलदिपेश विश्वप्रियमलले। धन्यवाद दिन चाहन्छु। पुनः पनि यहाँ सम्पूर्णमा हार्दिक नमन छ। यो बसाइमा मनै ओछ्याएर सम्पूर्ण साहित्यिक मनहरूलाई स्वागत गर्न चाहन्छु। अबको करिब आधा घन्टा, अब हामी आधा घन्टा बितिसकेको छ, आधा घन्टा बाँकी नै छ। आधा घन्टा छोडेर कतै नजानु होला भन्न चाहन्छु र कार्यक्रमलाई सक्दो सेयर गरेर पनि साथ दिन नभुल्नु होला भन्न चाहन्छु। र मुक्तकहरू सुनेर आज मनोरञ्जन लिनुहोस् है त तपाईँहरू। यहाँबाट मुक्तकहरू आइरहेका छन्, कडा कडा गहन भावमा लेखेका मुक्तकहरू हामी सुनिरहेका छौँ। अरे वाह भनिराख्नु भएको छ चाँदनी गुरुङजीले। रामदेव बाजीले आहा बहुत भन्नुभएको छ। बाबु धमालाजीको उपस्थिति मैले देखिरहेको छु, आहा भनिराख्नु भएको छ। शङ्कर भाइको क्या दिनुभयो आहा भन्नुभएको छ शङ्कर भाइले। धन्यवाद दिन चाहन्छु। र त्यसै गरी साहित्य प्रेमी नवीन नेपालीजीको उपस्थिति मैले देखिरहेको छु। नमन सर्मी सुनिराख्नु भएको छ, हार्दिक नमन छ। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पुनः हामी मुक्तक नै सुन्नेछौँ। मुक्तक आज थुप्रै नै सुन्नेछौँ। सेयर गर्न बिजी भएको हराएको सोचे होलान् भनेर हाम्रो जीवन प्रयासले कमेन्ट गरिराख्नु भएको छ। अवश्य पनि सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। र सम्झना खत्रीजीको उपस्थिति देखिरहेको छु, भव्य बसाइ पनि राख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। बोगटी योगेन्द्रजीको उपस्थिति मैले देखिरहेको छु, उहाँ भनिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन छ। यो बसाइमा स्वागत गर्न चाहन्छु। पुनः हामी रचनाहरू सुन्नेछौँ, हामी मुक्तक नै सुन्नेछौँ। पुनः 3वटा मुक्तक सुन्नेछौँ दुर्गा श्रेष्ठज्यूका। जाओस् दुर्गाजी, 3वटा मुक्तक पुनः सुन्नेछौँ हामी। यो चौथो चरणको मुक्तक। पहिलो मुक्तक यस्तो रहेको छ। आफ्नो प्रवाह गर्दैनन् बरु देख्नै सक्दैनन्, आफ्नो प्रवाह गर्दैनन् बरु देख्नै सक्दैनन्, आफ्ना हुन् या कोही अरू देख्नै सक्दैनन्। आफ्नो प्रवाह गर्दैनन् बरु देख्नै सक्दैनन्, आफ्ना हुन् या कोही अरू देख्नै सक्दैनन्। रुवाउँछन् बहु तवरबाट रुवाउन सिपालुले, रुवाउँछन् बहु तवरबाट रुवाउन सिपालुले, खुसी साथ मुस्कुराउनेहरू देख्नै सक्दैनन्, खुसी साथ मुस्कुराउनेहरू देख्नै सक्दैनन्। अर्को मुक्तक।
बेवकुफ ठान्छन् अरूका कुरा निरर्थक बनाउँछन् बेवकुफ ठान्छन् अरूका कुरा निरर्थक बनाउँछन् कुरै कुराको तारबार लाउँछन् बन्धक बनाउँछन् बेवकुफ ठान्छन् अरूका कुरा निरर्थक बनाउँछन् कुरै कुराको तारबार लाउँछन् बन्धक बनाउँछन् कसैले तपाईँ भनोस् नभनोस् मतलब नराखेर मपाई गर्छन् आफू आफैलाई व्यापक बनाउँछन् मपाई गर्छन् आफू आफैलाई व्यापक बनाउँछन्। अर्को मुक्तक अन्तिम मुक्तक यो चरणको। काम कर्तव्य भुलाई भ्रष्टाचारीहरू काम कर्तव्य भुलाई भ्रष्टाचारीहरू सेवाग्राहीलाई झुलाई भ्रष्टाचारीहरू काम कर्तव्य भुलाई भ्रष्टाचारीहरू सेवाग्राहीलाई झुलाई भ्रष्टाचारीहरू चुरीफुरी गर्छन् यस्तो त्यस्तो भनी हिँड्छन् छाती फुलाई भ्रष्टाचारीहरू हिँड्छन् छाती फुलाई भ्रष्टाचारीहरू। धन्यवाद। धन्यवाद दिन चाहन्छु। हामी मुक्तकहरू सुनिरहेको छु। यहाँनिर कमेन्टहरू थुप्रै आइरहेका छन्। गजब आयो बहिनी भनेर हामीलाई कमेन्टहरू गरिराख्नु भएको छ र त्यसै गरी यति बेला भने श्रेष्ठजीको उपस्थित पनि मैले देखिरहेको छु। ढिलो भयो भगवान भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ। खै केही छैन, ढिलो भयो पनि उपस्थिति जनाउनु भएको छ, खुसी लागेको छ। यति बेला भने हामी मुक्तकहरू नै सुन्नेछौँ। यति मिठो मुक्तक लेखिराख्नुहुन्छ हाम्रो दुर्गा बुलबुल श्रेष्ठज्यूले। यहाँको मुक्तकतिर कलम चलेको अथवा साहित्यतिर कति भयो त यहाँलाई यसरी लेख्न सुरु गर्नुभएको चाहिँ? कहिलेदेखि साहित्यमा कलम चलाउँदै आउनुभयो? खासमा मैले ठ्याक्कै भन्नुपर्दा 1.5 वर्ष आदि 1.5 वर्ष जति भयो। सिक्न त मैले दादाबाट पहिले अलिअलि जानेको, आफ्नै दाजुले लेख्नुहुन्थ्यो पहिले पहिले, त्यताबाट अलिअलि जानेको। त्यसपछि यो लकडाउनको पोहोरको कोरोना पछिको लकडाउन, त्यसपछि त्यतिखेर चाहिँ अलि कलम चलाउन थाले भन्नुपर्छ। अहिले 1.5 वर्ष जति भयो सायद। चाहिँ 1.5 वर्ष भयो। 1.5 वर्षभित्रमा चाहिँ हजुर, निरन्तर रूपमा कलम चलिरहेको चाहिँ 1.5 वर्ष जति भयो। 1.5 वर्षभित्रमा चाहिँ एकदम राम्रो प्रगति गर्नुभएको छ। त्यसै मिठो मुक्तकहरू लेख्नुहुन्छ। यहाँलाई धन्यवाद दिन चाहन्छु र शुभकामना हुन्छ आगामी दिनहरूमा अझै तपाईँको साहित्य शिखर चुम्बक हुन चाहन्छु। पुनः हामी मुक्तक नै सुन्नेछौँ। अब भने अमरजीका मुक्तकहरू सुन्नेछौँ। हामी चौथो चरणमा प्रवेश गर्दैछौँ। जाओस् अमरजी, मुक्तक सुन्नेछौँ। हुन्छ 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 सुरुवात गर्छु। गर्नु पर्दैन सम्झाइ बुझाइ जागिर पक्का हो गर्नु पर्दैन सम्झाइ बुझाइ जागिर पक्का हो घुस दिनु पर्दैन कसैलाई जागिर पक्का हो गर्नु पर्दैन सम्झाइ बुझाइ जागिर पक्का हो घुस दिनु पर्दैन कसैलाई जागिर पक्का हो मैले जागिर खानलाई कुनै सङ्घर्ष गर्नै पर्दैन गर्नु पर्दैन सम्झाइ बुझाइ जागिर पक्का हो घुस दिनु पर्दैन कसैलाई जागिर पक्का हो मैले जागिर खानलाई कुनै सङ्घर्ष गर्नै पर्दैन सत्तामा छ नि मेरो दाइ जागिर पक्का हो सत्तामा छ नि मेरो दाइ जागिर पक्का हो जागिर पक्का मिठो। अर्को मुक्त सुरुवात गर्छु। सारा संसार गयो भनी रोइरहेका हुन्छन् सारा संसार गयो भनी रोइरहेका हुन्छन् अनि पागल जस्तै बनी रोइरहेका हुन्छन् सारा संसार गयो भनी रोइरहेका हुन्छन् अनि पागल जस्तै बनी रोइरहेका हुन्छन् आमा बुवा मरेको बेला आँसु नझार्नेहरू नि हेर्नुहोस् आमा बुवा मरेको बेला आँसु नझार्नेहरू नि सारा संसार गयो भनी रोइरहेका हुन्छन् अनि पागल जस्तै बनी रोइरहेका हुन्छन् आमा बुवा मरेको बेला आँसु नझार्नेहरू नि जाबो प्रेमिकाले छोडे पनि रोइरहेका हुन्छन् जाबो प्रेमिकाले छोडे पनि रोइरहेका हुन्छन्। क्या बात बहुत बहुत मिठो। म अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। दुःख पीडा हुन्न भोलि एकैचोटि मर्छु दुःख पीडा हुन्न भोलि एकैचोटि मर्छु प्रहार गरिदियो दिलै खोली एकैचोटि मर्छु दुःख पीडा हुन्न भोलि एकैचोटि मर्छु प्रहार गरिदियो दिलै खोली एकैचोटि मर्छु तिम्रा यादहरूले दिनदिनै मर्नुभन्दा प्रिया दुःख पीडा हुन्न भोलि एकैचोटि मर्छु प्रहार गरिदियो दिलै खोली एकैचोटि मर्छु तिम्रा यादहरूले दिनदिनै मर्नुभन्दा प्रिया यो छातीमै ठोक्देऊ गोली एकैचोटि मर्छु यो छातीमै ठोक्देऊ गोली
एकैचोटि मर्छु। धन्यवाद। क्या बात। धन्यवाद दिन चाहन्छु अमरजीका पनि हामी तीनवटा मुक्त सुनिसकेका छौँ। यति बेला भने बहुत मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्, कमेन्टहरू हामी पढिरहेका छौँ, कमेन्टहरू पनि म लिने प्रयास गरिरहेको छु। जिएफले छोड्दा रोइरहेका हुन्छन् भनेर हाम्रो जीवन प्रयासीले भनिराख्नु भएको छ। अवश्य पनि रुन्छन् कोही कोही रुने मान्छेहरू। म त सञ्चालक सरलाई हेरेको अलिक गजल सुशीला श्रेष्ठजीले अमर पनि कडा लेख्नुहुन्छ भनेर कमेन्ट गरिराख्नु भएको छ जीवन प्रयासजीले। अमरजी, यहाँको लेखन कहाँबाट र कहिले सुरु भयो, कति वर्ष भयो यहाँलाई मुक्तक लेख्न लागेको छ? एकदमै मिठो मुक्तक लेख्नुहुन्छ। यहाँका मुक्तक म प्रायः जस्तो पढिरहेको हुन्छु। कहिलेदेखि मैले सुरुवात त म जब 10 क्लास, अब मेरो पुरा डिटेल भन्दाखेरि म 10 क्लासमा थिएँ, त्यतिखेर वार्षिक उत्सव प्रोग्राम चल्दै थियो। अनि त्यहाँ धेरै साथीहरू थिए। अब त्यहाँ हामीले एउटा अब जसको प्रतिभा राख्ने थियो, त्यहाँ कविता प्रतियोगिता जस्तो पनि अब धेरै प्रतियोगिता हुन्थ्यो। मैले एउटा कविताको किताब रहेछ, त्यो कविताको किताबलाई लिएर त्यहाँबाट कविता लेखेर गजल भनेर कार्यक्रममा भनिदिएँ कि। अनि भनिदिएपछि साथीहरूले अरे वा यस्तो राम्रो तैँले लेख्छ जस्तै। मैले भने मेरो होइन भने राम्रो छ, अझ गर्दै जानु। त्यहाँबाट म मोटिभेटेड भएँ। अनि अलिअलि आफै कोर्न थालेँ गजल। स्कुलमा 10 क्लास छँदाखेरि गजल कोर्न थालेँ। अलिक कहिलेकाहीँ प्रोग्राममा समय सान्दर्भिक लेख्ने गर्थेँ। अनि जब म फर्स्ट इयर यहाँ धनगढीमा आएपछि मुक्तक चाहिँ फर्स्ट इयरबाट नै मैले सुरु गरेँ। अहिले 4th इयरसम्म भयो, कम्तीमा 2-3 वर्ष जति भयो, त्यति नै भन्नुपर्छ। हजुर। अनि त्यतातिर आएपछि मुक्तक चाहिँ मैले धेरै लेख्ने गर्छु। मैले अब भन्नै पर्छ होइन। यता आएपछि एकदम फुर्न थालेँ कि मैले। एउटा मेरो रेकर्ड पनि हो, मैले एक दिनमा बिहान 10 देखि साँझसम्म दिनको 38वटा मुक्तक पनि लेखेको छु एक दिनमा। त्यो फर्स्ट रेकर्ड। अहिले कहिले लेखेको छु 38वटा है भनेपछि आज मुक्तक टन्नै सुन्न मिल्ने भयो। त्यसो अझै भनेपछि मजाले। यहाँको साहित्यिक यात्राले अझै सुखद भन्न चाहन्छु। पुनः हामी मुक्तक सुन्नेछौँ। दुर्गाजीले पनि आज टन्नै ल्याउनु भएको होला। दुर्गाजीले पनि बहुत मुक्तक लेख्नुहुन्छ। दुर्गाजीका पनि मुक्तकहरू मैले पढिरहेको हुन्छु प्रायः जस्तो। जाओस् दुर्गाजी, मुक्तक जाओस्। हामी 3वटा मुक्तक सुन्नेछौँ। हवस् सर, थाले है। के को दरिद्र के को धनी मानी उस्तै उस्तै हुन्छ। के को दरिद्र के को धनी मानी उस्तै उस्तै हुन्छ। जता जता राख्दा पुर्याउँदा नि उस्तै उस्तै हुन्छ। के को दरिद्र के को धनी मानी उस्तै उस्तै हुन्छ। जता जता राख्दा पुर्याउँदा नि उस्तै उस्तै हुन्छ। बाँचुन्जेलको जीवन पद्धति भिन्न हुन सक्ला। बाँचुन्जेलको जीवन पद्धति भिन्न हुन सक्ला। चितामा जलेपछिको खरानी उस्तै उस्तै हुन्छ। चितामा जलेपछिको खरानी उस्तै उस्तै हुन्छ। अर्को मुक्तक। मारामार गरेको देख्दैनन् यहाँ जुधेको देख्दैनन्। मारामार गरेको देख्दैनन् यहाँ जुधेको देख्दैनन्। राम्रा नै ठान्छन् आफ्नाहरू त बिग्रेको देख्दैनन्। अरूको आङमा ससाना जुम्रा हिँडेको देख्नेले। मारामार गरेको देख्दैनन् यहाँ जुधेको देख्दैनन्। राम्रा नै ठान्छन् आफ्नाहरू त बिग्रेको देख्दैनन्। अरूको आङमा ससाना जुम्रा हिँडेको देख्नेले। किन हो आफ्नै आङमा भैँसी कुदेको देख्दैनन्। किन हो आफ्नै आङमा भैँसी कुदेको देख्दैनन्। अर्को मुक्तक। कति सङ्कोच नमानेर धक भनौ लाग्छ। कति सङ्कोच नमानेर धक भनौ लाग्छ। मन दुखाउन नपरोस् भन्छु सर भरसक भनौ लाग्छ। कति सङ्कोच नमानेर धक भनौ लाग्छ। मन दुखाउन नपरोस् भन्छु भरसक भनौ लाग्छ। उमेर खाएर पनि बच्चाको व्यवहार देखाउनेहरूलाई खुलेरै तिमी त कस्तो वृद्ध बालक भनौ लाग्छ। खुलेरै तिमी त कस्तो वृद्ध बालक भनौ लाग्छ। धन्यवाद। यहाँका मुक्तकहरू सुन्दा आनन्द लाग्छ। यहाँहरू दुवैजनालाई आज यहाँ निम्त्याउनु पाउँदा एकदमै खुसी लागेको छ। दुवैजनाका मुक्तकहरू उति नै दमदार छन्। आज मुक्तकहरू सुन्दैमा म त ठिक्क परेको छु। म त बोल्न पनि बिर्सेँ यहाँहरूका मुक्तक सुन्दा सुन्दै। आज मेरो नि रिजर्भ छ भन्नुभएको छ हाम्रो शिलाजीले कमेन्ट गरिराख्नु भएको छ। हाम्रो कमेन्ट नपर्नेलाई जेल चलान भन्नुभएको छ। मैले तपाईँको कमेन्ट पनि पढिरहेको छु। सबैका कमेन्टहरू मैले लिइरहेको छु।
अन्यथा नलिनु होला। म यहाँ थुप्रै कमेन्टहरू आएका छन्, त्यही भएर चाहिँ मैले कमेन्टहरू लिन पाएको छैन, त्यसको लागि क्षमा प्राप्ति छु। सुनिल देवकोटाजीको उपस्थिति मैले देखिरहेको छु, आहा गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णमा। आज म कमेन्टहरू भन्दा पनि सकेसम्म हामी मुक्तक नै सुन्नेछौँ। चन्द्रमाया खड्काजीको उपस्थिति देखिरहेको छु, नमन हजुर भनिराख्नु भएको छ, हार्दिक नमन छ यहाँलाई, कसैमा भव्य स्वागत चाहन्छु। हामी मुक्तक नै सुन्नेछौँ आज, धेरैभन्दा धेरै मुक्तकहरू सुन्नेछौँ। अब भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ, मात्र 20 मिनट छ। 20 मिनटमा अझै हामी 30-40वटा मुक्तकहरू सुन्ने नै छौँ, आशा छ। हामी मुक्तक सुन्नेछौँ। एकल यात्री जीको उपस्थिति मैले देखिरहेको छु, कडा हो भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद छ। मायाको कारागारमा हालु भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ। हो तपाईँ त मनमा हुनुहुन्छ साँच्चै आएको, सायद हाम्रो सुनिल देवकोटाजीलाई भनेको हुनुपर्छ होला, धन्यवाद दिन चाहन्छु यहाँको कमेन्टहरूको लागि। पुनः हामी मुक्त सुन्नेछौँ, अमरजीका मुक्त सुन्नेछौँ। एकै दिनमा लेख्नै पर्यो भने त 100-200 पनि लेख्नु हुने रहेछ हाम्रो अमरजी, कति फोर्न सकेको। यहाँहरू दुवैजनाले चाहिँ मलाई सिकाउनुपर्छ है, मुक्तहरू लेख्नु चाहिँ मुक्त सिक्नुपर्छ। अब यहाँहरू दुवैजनाबाट एकदम राम्रो मुक्तहरू लेख्नुहुन्छ। रिजाल विनोदजीको उपस्थिति मैले देखिरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा हाम्रो विनोदजीका निकै गहन भावमा लेखिएका गजलहरू सुनेका थियौँ, अहिले पनि उपस्थिति मैले देखिरहेको छु, साहित्यिक नमन सर भनिराख्नु भएको छ, नमस्कार सर। अमरजी हामी सुन्नेछौँ, पुनः मुक्त सुन्नेछौँ, 3वटा मुक्त जाओस् है। हुन्छ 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 सर, म सुरुवात गर्छु। कसैको भ्रममा नपर्नुहोस् अघि बढ्ने भए, कसैको भ्रममा नपर्नुहोस् अघि बढ्ने भए, गाउँ हुँदै सहरतिर झर्नुहोस् अघि बढ्ने भए। कसैको भ्रममा नपर्नुहोस् अघि बढ्ने भए, गाउँ हुँदै सहरतिर झर्नुहोस् अघि बढ्ने भए, अघि बढ्नलाई केही गर्नु पर्दैन मित्र। कसैको भ्रममा नपर्नुहोस् अघि बढ्ने भए, गाउँ हुँदै सहरतिर झर्नुहोस् अघि बढ्ने भए, अघि बढ्नलाई केही गर्नु पर्दैन मित्र। नेताहरूको सङ्गत गर्नुहोस् अघि बढ्ने भए, नेताहरूको सङ्गत गर्नुहोस् अघि बढ्ने भए। मिठो मिठो। म अर्को मुक्तक वाचन गर्छु। भोग निद्रा भो सबै खट्टा तिमी देखिन्छौ, भोग निद्रा भो सबै खट्टा तिमी देखिन्छौ। यहाँ खट्टा भन्नाले कसैले नबुझेको हुनुहुन्छ, रोकिने काम या रोकावट भन्ने हुन्छ, यसको अर्थ अलि नयाँ वर्ड छ। भोग निद्रा भो सबै खट्टा तिमी देखिन्छौ, तिमीलाई लाग्ला ख्याल ठट्टा तिमी देखिन्छौ। भोग निद्रा भो सबै खट्टा तिमी देखिन्छौ, तिमीलाई लाग्ला ख्याल ठट्टा तिमी देखिन्छौ। पहिले आँखा बन्द गर्दा अँध्यारो देखिन्थ्यो। भोग निद्रा भो सबै खट्टा तिमी देखिन्छौ, भोग निद्रा भो सबै खट्टा तिमी देखिन्छौ, तिमीलाई लाग्ला ख्याल ठट्टा तिमी देखिन्छौ। पहिले आँखा बन्द गर्दा अँध्यारो देखिन्छौ, आजकल अँध्यारोको सट्टा तिमी देखिन्छौ, आजकल अँध्यारोको सट्टा तिमी देखिन्छौ। म अन्तिम मुक्त वाचन गर्न चाहन्छु यो चरणको। भ्रष्टाचार गर्नेहरू भरि म अन्तिम मुक्त वाचन गर्न चाहन्छु यो चरणको। भ्रष्टाचार गर्नेहरू देशैभरि सत्तामा पुगे, भ्रष्टाचार गर्नेहरू देशैभरि सत्तामा पुगे, नाम लेख्न जान्ने मरी मरी सत्तामा पुगे। भ्रष्टाचार गर्नेहरू देशैभरि सत्तामा पुगे, नाम लेख्न जान्ने मरी मरी सत्तामा पुगे। दुनियाँ बुझेको मेरो भाइ लोकसेवा फेल भयो। भ्रष्टाचार गर्नेहरू देशैभरि सत्तामा पुगे, नाम लेख्न जान्नेहरू मरी मरी सत्तामा पुगे। दुनियाँ बुझेको मेरो भाइ लोकसेवा फेल भयो। यहाँ 12 खरी लेख्न नआउनेहरू सत्तामा पुगे, यहाँ नआउनेहरू 12 खरी सत्तामा पुगे। धन्यवाद। क्या बात। मैले यहाँको यता मेरो कल आएर यार आवाज अलि सानो सुनिरहेको छ, धन्यवाद दिन चाहन्छु। मिठा मुक्तहरू हामी सुनिरहेका छौँ यो बेला, एकदमै पनि मुक्तहरू सुनिरहेका छौँ यो बेला भने। रोहित चन्द्र विष्टजीले भन्नुभएको छ, हामी कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। मिठा कमेन्टहरू यहाँ हामीले देखिरहेका छौँ, यहाँहरूको माया सधैँ रहोस्। यति बेला पनि हामीले मुक्तहरू सुनिसकेका छौँ अमर विगतज्यूका, धन्यवाद दिन चाहन्छु हामी
मुक्तकहरू सुन्ने क्रममा छु, मुक्तकहरू सुनिरहेका छौँ। यति बेला भने अनमोल ऋषिजीको उपस्थिति मैले देखिरहेको छु। स्वागत छ बसाइमा यहाँलाई पनि। र त्यसै गरी प्रेतना वाइबा दिदीको पनि उपस्थिति मैले देखिरहेको छु। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भनिराख्नु भएको छ। नमस्कार छ दिदीलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। योभन्दा अघिका श्रृङ्खलाहरूमा हामीले प्रेतना वाइबा दिदीका गजल सुनिसकेका छौँ। पुनः हामी रचनाहरूतिर नै जानेछौँ। समय हामीसँग थोरै छ, 15 मिनट छ। 15 मिनटमा अझै हामीले मुक्तकहरू सुन्नेछौँ। वाचन शैली र मुक्तक साह्रै मन पर्यो भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ चञ्चले झिले, धन्यवाद दिन चाहन्छु। पुनः हामी मुक्तक सुन्नेछौँ दुर्गाजीका। जाओस् दुर्गाजी, हामी मुक्तक नै सुन्नेछौँ आज। हवस्, अब मेरो मुक्तक यस्तो रहेको छ। यो अहिले एमसीसी को कुरा चलिरहेछ, यससँग सम्बन्धित छ। कसलाई देखाउन यत्रो चर्ती कला कति ठटाउँछौ, कसलाई देखाउन यत्रो चर्ती कला कति ठटाउँछौ, रोकिएको छैन अझै ठटाउने श्रृङ्खला कति ठटाउँछौ। कसलाई देखाउन यत्रो चर्ती कला कति ठटाउँछौ, रोकिएको छैन ठटाउने श्रृङ्खला कति ठटाउँछौ। मांस पिण्ड दुख्ने गरी बुढो हड्डी टुट्ला झैँ गरी, कसलाई देखाउन यत्रो चर्ती कला कति ठटाउँछौ, रोकिएको छैन ठटाउने श्रृङ्खला कति ठटाउँछौ। मांस पिण्ड दुख्ने गरी बुढो हड्डी टुट्ला झैँ गरी, जति ठटाए नि त्यो नबज्ने तबला कति ठटाउँछौ, जति ठटाए नि नबज्ने तबला कति ठटाउँछौ। अर्को मुक्तक। उदायो मनमा फरक खाले भयो के हुन सक्छ, उदायो मनमा फरक खाले भयो के हुन सक्छ, बुझ्नै नसकिने यो परिवेश समय के हुन सक्छ। गुण छाडी उडेको चरी आज फेरि फर्केर आयो, उदायो मनमा फरक खाले भयो के हुन सक्छ, बुझ्नै नसकिने यो परिवेश समय के हुन सक्छ। गुण छाडी उडेको चरी आज फेरि फर्केर आयो, सोच्दैछु फर्किआउनुको आशय के हुन सक्छ, सोच्दैछु फर्किआउनुको आशय के हुन सक्छ। अन्तिम चरणको। जतानी ठिक्क भई कमलो कहिलेसम्म हो, जतानी ठिक्क भई कमलो कहिलेसम्म हो, चिताउने खाली आफ्नो मात्रै भलो कहिलेसम्म हो। जतानी ठिक्क भई कमलो कहिलेसम्म हो, चिताउने आफ्नो मात्रै भलो कहिलेसम्म हो। एकले अर्काको खुट्टा तान्ने अर्कोले अर्कोको, एकले अर्कोको खुट्टा तान्ने अर्कोले अर्कोको, आखिर राजनीतिक खिचलो कहिलेसम्म हो, आखिर यो राजनीतिक खिचलो कहिलेसम्म हो। धन्यवाद। क्या बात, क्या बात, बहुत धन्यवाद दिन चाहन्छु दुर्गाजीका। हामीले मुक्तकहरू सुनिरहेका छौँ, यहाँ कमेन्टहरू थुप्रै आइरहेका छन्। यहाँहरू सम्पूर्णलाई बसाइमा भव्य स्वागत दिन चाहन्छु। हामीले दुर्गाजीका मुक्तकहरू सुनिसकेका छौँ। यति बेला भने विपिन घिमिरे सम्राटजीको उपस्थिति मैले देखिरहेको छु। क्या गजब लेख्नुभयो भनेर मिठो कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी लालीमाया थापा मगरजीको उपस्थिति मैले देखिरहेको छु। दमदार मुक्तकहरू भनेर मिठो कमेन्टहरू गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा नमनसँगै पुनः पनि स्वागत गर्न चाहन्छु। तुलसी ढकालजीको उपस्थिति मैले देखिरहेको छु। कति राम्रो भनेर कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन छ। पुरैका कमेन्टहरू मैले लिन पाइरहेको छैन, त्यसको लागि क्षमा प्राप्ति छु। हामी मुक्तक नै सुन्नेछौँ। पुनः पनि यहाँहरू सम्पूर्णमा बसाइमा स्वागत गर्न चाहन्छु। अब भने हामी मुक्तक सुन्नेछौँ, अमरजीका मुक्तक नै सुन्नेछौँ। समय हामीसँग थोरै छ, हामी मुक्तक नै सुन्नेछौँ, मुक्तकतिर नै जानेछौँ। यति बेला भने हाम्रो माझमा हुनुहुन्छ थापा अस्मिजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भनिराख्नु भएको छ, हार्दिक नमन छ, स्वागत छ बसाइमा। सायद अब म छुट्टिए भन्नुभएको छ हाम्रो शिलाजीले। समय छ भने बस्नु होला, समय छैन भने छुटिन सक्नुहुनेछ, जानकारी दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। बुलबुलज्यू सम्झेको छु है भनेर हाम्रो विपिन सम्राटजीले कमेन्ट छोडिराख्नु भएको छ, धन्यवाद छ। यति बेला भने अमर सरको जुठो खान पल्केको भन्ने मुक्तक सुन्न बाँकी छ है भन्नुभएको छ। अवश्य पनि हामी अन्तिममा सुन्ने नै छौँ। हाम्रो लाइभ छोडेर कतै नजानु होला, हामी सुनेछौँ मुक्तक।
हामी पुनः 3टा मुक्तक सुन्नेछौँ अमरजीका। जाओस् अमरजी, मुक्तक सुन्नेछौँ। ल म सुरुवात गर्छु। बुन्छन् देश लुट्ने जालो विकास कसरी हुन्छ, बुन्छन् देश लुट्ने जालो विकास कसरी हुन्छ, सत्तामा आउँछन् पालै पालो विकास कसरी हुन्छ। क्या बात। बुन्छन् देश लुट्ने जालो विकास कसरी हुन्छ, सत्तामा आउँछन् पालै पालो विकास कसरी हुन्छ। ऊ भ्रष्टाचार गर्नलाई नै सत्तामा आएको मान्छे हो। बुन्छन् देश लुट्ने जालो विकास कसरी हुन्छ, सत्तामा आउँछन् पालै पालो विकास कसरी हुन्छ। ऊ भ्रष्टाचार गर्नलाई नै सत्तामा आएको मान्छे हो। अरे दुधको साँची बिरालो विकास कसरी हुन्छ, अरे दुधको साँची बिरालो विकास कसरी हुन्छ। म अर्को मुक्तक वाचन गर्न चाहन्छु। आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, चस्मा लगाउँदा नि ए हजुर हेर्न सक्दिन। आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, चस्मा लगाउँदा नि ए हजुर हेर्न सक्दिन। हे भगवान मेरो दुवै आँखा फुटाइदेऊ न है। आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, चस्मा लगाउँदा नि ए हजुर हेर्न सक्दिन। ए भगवान मेरो दुवै आँखा फुटाइदेऊ न है। उसको शिरमा अर्कैको सिन्दुर हेर्न सक्दिन, उसको शिरमा अर्कैको सिन्दुर हेर्न सक्दिन। बहुत। अन्तिम मुक्तक। यो बेकारको झमेलामा फस्नु मेरै गल्ती हो, यो बेकारको झमेलामा फस्नु मेरै गल्ती हो, टाढा बस्नेको नजिकै गएर बस्नु मेरै गल्ती हो। यो बेकारको झमेलामा फस्नु मेरै गल्ती हो, टाढा बस्नेको नजिकै गएर बस्नु मेरै गल्ती हो, जसको घरभित्र पस्न पनि प्रवेश निषेध थियो। यो बेकारको झमेलामा फस्नु मेरै गल्ती हो, टाढा बस्नेको नजिकै गएर बस्नु मेरै गल्ती हो, जसको घरभित्र पस्न पनि प्रवेश निषेध थियो। उसैको दिलभित्र पस्नु मेरै गल्ती हो, उसैको दिलभित्र पस्नु मेरै गल्ती हो, मेरै गल्ती हो। बहुत मिठो मुक्तक। धन्यवाद दिन चाहन्छु। यहाँ प्रतिक्रियाहरू आइरहेका छन्। रोहित चन्द्र विष्टजीले कडा हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। उसको शिरमा अर्कैले सिन्दुर बहिनालाई कमेन्ट गरिराख्नु भएको छ। यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्, कमेन्टहरू लिन असमर्थ भइरहेको छु म। समय हामीसँग थोरै छ, मुक्तकहरू सुन्नु छ धेरै। कमेन्टहरू पनि म लिइरहेको छु, बेला बेलामा तपाईँहरूका कमेन्टहरूमा पनि लिइरहेको छु। गुनासो नगरिदिनु होला, थुप्रै कमेन्टहरू आइरहेका छन्, त्यही भएर म कमेन्टहरू लिन पाइरहेको छैन। यति बेला भने शारदा कार्की दिदीको उपस्थिति मैले देखिरहेको छु। मिठो मिठो भनेर हामीलाई कमेन्टहरू गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सिन्दुरवाला फेरि जाओस् न सर भन्नुभएको छ हाम्रो शिलाजीले। ल सुनौँ न त सिन्दुरवाला, फेरि सुनौँ है त। अमरजी जाओस्। आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दैन, आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, चस्मा लगाउँदा नि ए हजुर हेर्न सक्दिन। आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, चस्मा लगाउँदा नि ए हजुर हेर्न सक्दिन। ए भगवान मेरो दुवै आँखा फुटाइदेऊ न है। आफ्नै जिन्दगी भएको झुर हेर्न सक्दिन, चस्मा लगाउँदा नि ए हजुर हेर्न सक्दिन। हे भगवान मेरो दुवै आँखा फुटाइदेऊ न है। उसको शिरमा अर्कैको सिन्दुर हेर्न सक्दिन, उसको शिरमा अर्कैको सिन्दुर हेर्न सक्दिन। धन्यवाद उहाँलाई। मनै लुट्ने मुक्तकहरू लेख्नुहुन्छ यहाँले। हामीले मुक्तक सुनिरहेका छौँ। कुनै पनि यहाँलाई मुक्तकहरू मनपर्छ भने, कुनै मुक्तकहरू मनपर्छन् भने भन्न सक्नुहुनेछ, हामी पुनः सुनाउने प्रयास गरि नै छौँ। यति बेला भने मैले देखिरहेको छु सीता कडेल दिदीको उपस्थिति। हार्दिक नमन छ सागर भाइ लगायत सम्पूर्णमा हुनुभएको छ, हार्दिक नमन छ दिदी। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मन पर्यो भन्नुभएको छ हाम्रो विपिन घिमिरे सम्राटजीले। मनका लहर साहित्य मञ्चका कुशल सञ्चालक पनि हुनुहुन्छ हाम्रो विपिन घिमिरे सम्राटजी। र त्यसै गरी जगत थापाजीको उपस्थिति मैले देखिरहेको छु। जगत थापा जी पनि यसै मनका लहर साहित्य मञ्चका कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ। मङ्गलबार बसाइमा हामी जगत थापाजीको साथमा रहनेछौँ। गजब हो भनेर हामीलाई कमेन्ट गरेर राख्नु भएको छ, धन्यवाद छ। हामी पुनः मुक्तक सुन्नेछौँ। दुर्गाजी जाओस्, हामी मुक्तक सुन्नेछौँ है त। अवश्य मुक्तक यस्तो रहेको छ। मैले मन पर्दैन भने व्यवहार गरिदे, जाओस्।
जारी गरियोस्। मन पर्दैन भने व्यवहार परिवेश जारी गरियोस्। कति नि बाँकी नरहोस् अवशेष जारी गरियोस्। मन पर्दैन भने व्यवहार परिवेश जारी गरियोस्। कति नि बाँकी नरहोस् अवशेष जारी गरियोस्। खुसी खुसी स्वीकार्य हुनेछ कुनै रोकटोक बिना। मन पर्दैन भने व्यवहार परिवेश जारी गरियोस्। कति बाँकी नरहोस् अवशेष जारी गरियोस्। खुसी खुसी स्वीकार्य हुनेछ कुनै रोकटोक बिना। ल्याइयोस् प्रेमको नयाँ अध्यादेश जारी गरियोस्। ल्याइयोस् प्रेमको नयाँ अध्यादेश जारी गरियोस्। अर्को मुक्त। घरि नेता जस्तो लाग्छ घरि कर्मचारी जस्तो लाग्छ। घरि नेता जस्तो लाग्छ घरि कर्मचारी जस्तो लाग्छ। घरि उद्योगपति घरि व्यापारी जस्तो लाग्छ। घरि नेता जस्तो घरि कर्मचारी जस्तो लाग्छ। घरि उद्योगपति घरि व्यापारी जस्तो लाग्छ। अचेल मोटो मान्छे देख्नै हुन्न यी आँखाले। अचेल मोटो मान्छे देख्नै हुन्न यी आँखाले। पैसाले नै टन्न भरिएको भकारी जस्तै लाग्छ। पैसाले नै टन्न भरिएको भकारी जस्तै लाग्छ। अन्तिम मुक्त। नबिराएर कति नगरेर भुल खुवाएर पठाइयोस्। नबिराएर कति नगरेर भुल खुवाएर पठाइयोस्। असर गर्दै नगरोस् प्रतिकूल खुवाएर पठाइयोस्। पदको दुरुपयोग गरी आतंक मचाउनेहरूलाई। नबिराएर कति नगरेर भुल खुवाएर पठाइयोस्। असर गर्दै नगरोस् प्रतिकूल खुवाएर पठाइयोस्। पदको दुरुपयोग गरी आतंक मचाउनेहरूलाई गद्दारी गर्नै नसक्ने क्याप्सुल खुवाएर पठाइयोस्। गद्दारी गर्नै नसक्ने क्याप्सुल खुवाएर पठाइयोस्। धन्यवाद। क्या बात एकदम पनि मुक्तकहरू यो बेला हामी सुनिरहेका छौँ। यहाँ बहुत मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। आजका अतिथि स्रष्टाहरूका हामीले मुक्तकहरू सुनिरहेका छौँ। एकदमै पनि मुक्तकहरू सुनिरहेका छौँ। एकदमै बहुत मिठो मुक्तकहरू लेखिराखेका छन् यहाँहरू दुवैजनाले चाहिँ। एकदमै आज मुक्तकै बसाइ भएको छ। यहाँहरू दुवैजनाको उपस्थिति दुवैजनाका मुक्तकहरू अति नै मिठा रहेका छन्। मुक्तकहरू सुनिरहेका छौँ। यहाँ कमेन्टहरू पनि आइरहेका छन्। अनमोल ऋषिजीको पनि उपस्थिति छ। जगत थापाजीले पनि कमेन्टहरू गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा नमस्कार छ, स्वागत छ। थुप्रैका कमेन्टहरू छुटिसकेका छन्, त्यसको लागि क्षमा प्रार्थी छु। सर्जन भुलजीको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमन छ, यो बसाइमा स्वागत छ। हामी मुक्तकहरू सुनिरहेका छौँ। यो बसाइमा मुक्तक नै सुन्नेछौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ। अन्तिममा हामी मुक्तक सुन्नेछौँ। कुनै पनि ती 3वटा मुक्तक सुन्नेछौँ र आजको बसाइलाई बिट मान्नेछु। मेरो नाम किन लिँदैन सागर सरले भन्नुभएको छ। तपाईँको नाम पनि म लिइरहेको छु। शिला श्रेष्ठजी, तपाईँको नाम लिइरहेको छु मैले। डिआर दर्नालीजी 101 भनेर भनिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। मिठा कमेन्टहरू आइरहेका छन्। हामी पुनः मुक्तक सुन्नेछौँ। अमरजी जाओस्, 3वटा मुक्तक सुन्नेछौँ। हामी अन्तिममा पनि पुगिसकेका छौँ कार्यक्रमको है। हुन्छ सर, हुन्छ, म सुरुवात गर्छु। मेलापाततिर नि धाउन छोरी चाहिन्छ। मेलापाततिर नि धाउन छोरी चाहिन्छ। घरमा लक्ष्मीको बास पाउन छोरी चाहिन्छ। मेलापाततिर नि धाउन छोरी चाहिन्छ। घरमा लक्ष्मीको नि बास पाउन छोरी चाहिन्छ। छोरी गर्भमा भए गर्भपतन गर्ने हाम्रो समाजमा। मेलापाततिर नि धाउन छोरी चाहिन्छ। घरमा लक्ष्मीको बास पाउन छोरी चाहिन्छ। छोरी गर्भमा भए गर्भपतन गर्ने हाम्रो समाजमा। सधैँ दसैँ तिहारमा टिका लाउन छोरी चाहिन्छ। सधैँ दसैँ तिहारमा टिका लाउन छोरी चाहिन्छ। क्या बात। अर्को मुक्तक। देखाएर प्रलोभन अनि आश धोका दियो भने। देखाएर प्रलोभन अनि आश धोका दियो भने जिउँदो मान्छेलाई बनाएर लास धोका दियो भने। देखाएर प्रलोभन अनि आश धोका दियो भने जिउँदो मान्छेलाई बनाएर लास धोका दियो भने। एक जन्म त के 100औं जन्मको श्राप दिनेछु। मेरो चोखो प्रेमलाई सम्झेर टाइम पास धोका दियो भने। मेरो चोखो प्रेमलाई सम्झेर टाइम पास धोका दियो भने। क्या बात। अर्को अन्तिम मुक्तक। मन छोयो छोरी चाहिन्छ। म अर्को मुक्तक। मायाको निश्चित आकार छैन किन बुझ्दिनौ।
मायाको निश्चित आकार छैन किन बुझ्दिनौ यो देखाउन मिल्ने चिज नै होइन किन बुझ्दिनौ मायाको निश्चित आकार छैन किन बुझ्दिनौ यो देखाउन मिल्ने चिज नै होइन किन बुझ्दिनौ सधैँ मलाई कति माया गर्छौ देखाउ मात्रै भन्छौ मायाको निश्चित आकार छैन किन बुझ्दिनौ यो देखाउन मिल्ने चिज नै होइन किन बुझ्दिनौ सधैँ मलाई कति माया गर्छौ देखाउ मात्रै भन्छौ माया मनमा हुन्छ देखिँदैन किन बुझ्दिनौ माया मनमा हुन्छ देखिँदैन किन बुझ्दिनौ धन्यवाद धन्यवाद दिन चाहन्छु। हामी मुक्त गर्ने सुनिरहेका छौँ यो बसाइमा। यो कार्यक्रमको निर्धारित समय पनि सकिँदैछ। हामी अन्तिममा दुर्गाजीका मुक्तकहरू पनि सुन्नेछौँ। यो बसाइमा एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्खा भेट, कार्यक्रम मनका लहर। हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा साहित्य कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको सोमबार नेपाली समय अनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईहरूको रचना वा स्थान दिने एक मात्र कार्यक्रम मनका लहर। पुनः पनि यहाँ सम्पूर्णमा हार्दिक नमन छ। यो बेला भने हामी कार्यक्रम मनका लहर सुनिरहेका छौँ। अलि कल आएको कारण मेरो मोबाइलमा अलि आवाज सानो सुनिरहेको छु। अमरजीले क्यामेरा अन गरिदिनु होला भन्न चाहन्छु। हामी अन्तिमतिर पुगिसकेका छौँ। दुर्गाजीका मुक्तक सुन्नेछौँ 3वटा। जाओस् दुर्गाजी, मुक्तक सुन्नेछौँ हामी। म्युट खोल्नुहोस् त, म्युट खोल्नुहोस् न दुर्गाजी, म्युट खोलेर बोल्नुहोस् है। गलत सोचमा नबस्नु, हरदम हुनु हो भनेर बढावा दिएर सधैँ नगरेर कम हुनु हो भनेर। गलत सोचमा नबस्नु, हरदम हुनु हो भनेर बढावा दिएर नगरेर कम हुनु हो भनेर। टुटेपछि न नयाँ जीवनको सुरुवात भयो फेरि, टुटेपछि न नयाँ जीवनको सुरुवात भयो फेरि। कसले भन्यो टुट्नु नै खत्तम हुनु हो भनेर, कसले भन्यो टुट्नु नै खत्तम हुनु हो भनेर। अर्को मुक्त। संकटमा राख्ने दुर्गममा राख्ने जाली दुनियाँ, संकटमा राख्ने दुर्गममा राख्ने जाली दुनियाँ, स्वयंभन्दा हदै कममा राख्ने जाली दुनियाँ। कहिले भत्काउने त कहिले टाले जस्तो गर्ने, संकटमा राख्ने दुर्गममा राख्ने जाली दुनियाँ, स्वयंभन्दा हदै कममा राख्ने जाली दुनियाँ। कहिले भत्काउने त कहिले टाले जस्तो गर्ने, दुनियाँलाई सधैँ भ्रममा राख्ने जाली दुनियाँ, दुनियाँलाई सधैँ भ्रममा राख्ने जाली दुनियाँ। अर्को अन्तिम मुक्तक। विगत बिर्सिएर भोलि नहेरी गरिरह्यो भने, विगत बिर्सिएर भोलि नहेरी गरिरह्यो भने, एक फेर मात्र नभई फेरि फेरि गरिरह्यो भने। विगत बिर्सिएर भोलि नहेरी गरिरह्यो भने, एक फेर मात्र नभई फेरि फेरि गरिरह्यो भने। जिन्दगानी तहस नहस भएको त पत्तै हुँदैन,
जिन्दगानी तहस नहस भएको त पत्तै हुँदैन एकरो ढिपी अनि अटेरी गरिरह्यो भने एकरो ढिपी अनि अटेरी गरिरह्यो भने। धन्यवाद। धन्यवाद दिन चाहन्छु। हामीले मुक्तकहरू सुनिरहेका छौँ यो बसाइमा दुर्गा बुलबुल श्रेष्ठज्यूका हामीले 3वटा मुक्त सुनिसकेका छौँ। कार्यक्रमको अवधिभर हेरेर हामीलाई साथ दिनुहुने यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय सकिने सकेको छ। यति बेला भने हरेश जोशीजीको उपस्थिति मैले देखिरहेको छु। राम्रो भनेर कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आदरणीय गुरुवर हेमलाल श्रेष्ठजीको उपस्थिति मैले देखिरहेको छु, गजल राख्नु भएको छ। यहाँको गजल हामी भोलि वाचन गर्ने प्रयास गर्नेछौँ। आज भने हामीले मुक्तक सुनिरहेका छौँ यो बसाइमा। एकल यात्रीजीको पनि उपस्थिति मैले देखिरहेको छु, कमेन्टहरू गरिराख्नु भएको छ। एकल यात्रीजी सदैव हामीलाई साथ दिइराख्नुहुन्छ बसाइमा, स्वागत छ पुनः पनि। र शिलाजीले पनि भनिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। हामी अन्तिममा पुगिसकेका छौँ। विशेष गरी यहाँहरू दुवैजनालाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस निम्तालाई सहजैसँग स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यहाँहरू दुवैजनालाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। अझै मुक्तकहरू छन् होला, एउटा हामी मुक्तक सुन्नेछौँ। यहाँ हाम्रो अमरजीको जुठोवाला मुक्तक सुन्नेछौँ भने दुर्गाजीको चाहिँ अस्ति प्रतियोगितामा चौथोमा पर्न सफल थियो, एउटा मुक्तक छ भने सुनाउनु होला। हामी अन्तिममा सुन्नेछौँ। चिसा मान्छेहरू भन्नेवाला चाहिँ हामी सुनि नै छौँ। यहाँहरू दुवैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस मनका लहर साहित्य मञ्चमा हाम्रो निम्तालाई सहजैसँग स्वीकार गरेर यहाँसम्म आइपुग्नु भयो। एकदमै पनि कार्यक्रम भव्य र सभ्य बनाइदिनु भयो, त्यसको लागि हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। मबाट केही कमी कमजोरी भएका छन् भने त्यसको लागि पनि म क्षमा प्राप्ति छु भन्न चाहन्छु। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद। अझै यहाँ दुवैजनाको साहित्यिक यात्राले शिखर छुमोस्, अझै योभन्दा पनि गहकिलो हामीले रचनाहरू सुन्न पाइयोस्, पढ्न पाइयोस्। यहाँहरू दुवैजनाको साहित्यिक यात्राले शिखर छुमोस् भन्न चाहन्छु। विशेष गरी यहाँहरू दुवैजनालाई धन्यवाद। अब भने हामी छुट्टिने पनि छौँ। जुठोवाला मुक्तक सुन्नेछौँ। हाम्रो दुर्गा बुलबुलजीको पनि एउटा मुक्तक सुन्नेछौँ। के छ, एउटा मुक्तक सुनाउँ न त है, फेरि छुट्टिने बेला। ल हुन्छ सर, जाओस् जुठोवाला मुक्तक सुन्नेछौँ। यहाँ आतुर भएका छन् सुन्नको लागि त्यही मुक्तक है त। ल हुन्छ, म सुरु गर्छु। आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, अनि पहिले अर्कैसँग सल्केको रहेछ तिम्रो बुढा त। आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, अनि पहिले अर्कैसँग सल्केको रहेछ तिम्रो बुढा त। तिम्रो मेरो सम्बन्ध थाहा हुँदाहुँदै भगाएर लग्यो। आधा उमेर ढल्केको रहेछ तिम्रो बुढा त, अनि अर्कैसँग सल्केको रहेछ तिम्रो बुढा त। तिम्रो मेरो सम्बन्ध थाहा हुँदाहुँदै भगाएर लग्यो। अरे जुठो खान पल्केको रहेछ तिम्रो बुढा त, अरे जुठो खान पल्केको रहेछ तिम्रो बुढा त। हस्, धन्यवाद। यतिन्जेल सुनेर साथ दिनुभयो। आफ्ना पिता मिठा रचनाहरू राख्ने धन्यवाद अवसर दिनुभयो। सबैले मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भन्न सागर गुरु भन्नुभएको छ। अवश्य पनि हाम्रो एकल यात्रीजीको पुरानो आइडी बिग्रेको हुँदा नयाँ आइडी भएको छ उहाँको, उहाँले रिक्वेस्ट पठायो भने एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छ। धन्यवाद छ। ल हामी अन्तिममा फेरि मुक्तक सुनेछौँ, एउटा मुक्तक दुर्गाजीको। यो अस्ति प्रतियोगितामा समावेश भएको मुक्तक। हृदय भित्रै सेलाएका चिसा मान्छेहरू, हृदय भित्रै सेलाएका चिसा मान्छेहरू, आवरण जबरजस्ती तताएका चिसा मान्छेहरू। हृदय भित्रै सेलाएका चिसा मान्छेहरू, आवरण जबरजस्ती तताएका चिसा मान्छेहरू। हैसियतका कुरा गर्छन् गिराउन खोज्छन् सधैँ, हैसियतका कुरा गर्छन् गिराउन खोज्छन् सधैँ। आफ्नोपन मानवता हराएका चिसा मान्छेहरू, आफ्नोपन मानवता हराएका चिसा मान्छेहरू। क्या बात, धन्यवाद। धन्यवाद दिन चाहन्छु। मुक्तकहरू सुनिरहेका छौँ। विशेष गरी यहाँहरू दुवैजनालाई पुनः पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ, 2 शब्द राख्न सक्नुहुनेछ यहाँहरू दुवैजनाले है त। विशेष आभार प्रकट गर्न चाहन्छु आदरणीय सर सागर सर हजुरलाई। धन्यवाद। यो अवसर प्रदान गर्नुभयो, सम्पूर्ण यो
परिवारप्रति यो साहित्यिक लहर कार्यक्रम परिवारप्रति हार्दिक आभार। साथै यो 1 घण्टा झन्डै 1 घण्टाको दौडानमा हेरेर साथ दिने प्रतिक्रिया दिनुहुने आत्मीय मनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सहकार्य गर्नुहुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। एकदम धन्यवाद दिन चाहन्छु। प्रिय मित्र एकदम नजिकैका हुनुहुन्छ सागर विश्वकर्मा। प्रिय सर, तपाईँकोले गर्दाखेरि हामीले आफ्ना केही तिता मिठा रचनाहरूलाई सम्पूर्णमा पुर्याउने एउटा मौका पायौँ, अवसर पायौँ। जुन हामीलाई रचनाहरूलाई स्थान दिनुभयो त्यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। जुन तपाईँले यो अभियान गरिरहनु भएको छ, जुन यो तपाईँको यो कार्यक्रम अझै प्रगतिको लाखौँ लाख कार्यक्रम मनका लहर साहित्य मञ्चले शिखर चुमेको हेर्न चाहन्छु र अहिलेसम्म यो कार्यक्रमलाई तिता मिठा रचनाहरूलाई हेरेर सुनेर वाउ भनेर कमेन्ट गरेर झन् हामीलाई हौसला प्रदान गर्नुहुने लाइभबाट हेरेर देश विदेश जहाँ जुनसुकै ठाउँबाट पनि हेरेर साथ दिनुहुने भगवान रूपी अडियन्सलाई हृदयदेखि नै थ्याङ्क यू सो मच भन्दै म यति भन्न चाहन्छु। धन्यवाद। यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज एकदमै पनि कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएको छ। मुक्तकहरू जति सुने पनि सुनौ लागिरहेको थियो, तर के गर्नु, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यही भएको कारणले हामीले कार्यक्रमलाई बिट मार्नै पर्ने हुन्छ। धन्यवाद दिन चाहन्छु। पुनः हामी तपाईँहरूलाई पुनः जोड्ने प्रयास गर्नेछौँ। कुनै दिन पुनः हामी तपाईँहरूका मुक्त सुनेछौँ। यहाँहरू दुवैजनालाई पुनः पनि भव्य स्वागत पनि छ यो बसाइमा। पुनः अर्को पटक हामी पुनः तपाईँहरू दुवैजनालाई भव्य स्वागत पनि गर्नेछौँ र यहाँहरू दुवैजनालाई विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू दुवैजनाको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहन्छु। आजलाई भने हामी बिदा हुनेछौँ। यहाँहरू दुवैजनाको सुखमय बितोस् यो पल। धन्यवाद है त। धन्यवाद। पुनः पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। आज भने हामीले दुईजना अतिथि श्रेष्ठ ल्याएका थियौँ। हाम्रो माझमा हुनुहुन्थ्यो दुर्गा बुलबुल श्रेष्ठजी हुनुहुन्थ्यो, धादिङ घर भई हाल काठमाडौँबाट भने अमर विकजी हुनुहुन्थ्यो हाम्रो माझमा, डोटी घर भई हाल धनगढीमा बसोबास गर्दै आउनुभएको थियो। यहाँहरू दुवैजनाको बसाइ भव्य नै रहेको थियो। आज यहाँहरू दुवैजनालाई पुनः पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू दुवैजनाको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। आजको कार्यक्रममा सेयर गरेर, कार्यक्रम अवधिभर हेरेर कार्यक्रममा सुझाव सल्लाह प्रतिक्रियाहरू दिने, कमेन्ट गर्नुहुने यहाँहरू सम्पूर्णलाई हेर्दै नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलाहरूमा पनि यो साथ सपोर्ट सुझाव सल्लाह प्रतिक्रियाहरू दिँदै गर्नु होला भन्न चाहन्छु। म पुनः अर्को बसाइमा आउनेछु तपाईँहरूको माझमा। यदि तपाईँहरू पनि हामीसँगै जोडिन चाहनुहुन्छ भने अथवा हामीसँगै अर्को बसाइमा आउन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला अथवा हामीसँग सम्पर्क गर्नुहोला अथवा हाम्रो पेजमा कमेन्ट गर्नुहोला, मेसेज छोड्नुहोला। हामी तपाईँहरूलाई ल्याउने प्रयास ल्याउनेछौँ, तपाईँहरूलाई स्थान दिनेछौँ। बसाइमा सोमबारे बसाइमा तपाईँहरूलाई हामीले अवश्य पनि स्थान दिनेछौँ। गजल, मुक्तक, कविताहरू जे लेख्नुहुन्छ हामीले तपाईँहरूलाई स्थान दिनेछौँ। अर्को बसाइमा पुनः हामी यसै गरी अतिथि श्रेष्ठहरूलाई ल्याएर तपाईँहरूको माझमा आउने नै छौँ। यति बेला भने मेरो नाम दिनु न भन्नुभएको छ हाम्रो सरिता पुरीजीले। मेरो नाम लिनु भन्नुभएको छ। तपाईँको नाम मैले लिइसकेको छु। सरिता पुरीजी, स्वागत छ बसाइमा। यति बेला भने दुवैजनालाई बहुत बहुत धन्यवाद तथा शुभकामना भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ जगत थापाज्यूले। धन्यवाद। अब सागर विश्वकर्माको एक मुक्तक सुनौँ है, शिलाजी भन्नुभएको छ। मुक्तक आज नसुनौँ, सुन्नै पर्यो गुरु भन्नुभएको छ। मुक्तक जाओस् एउटा भन्नुभएको छ। मैले मुक्तक नै ल्याएको छैन है, हुन्छ तैपनि मैले याद भएका मुक्तकहरू एउटा मुक्त सुनाउँछु है त। कुन चाहिँ सुनाउँ म आफै अल्मनमा परेँ। पुनः पनि नमन छ यो बसाइमा तपाईँहरू सम्पूर्णलाई। कार्यक्रमको समय त सकिसक्यो है। अर्को बसाइमा कसलाई सुन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला अथवा आफै आउन चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला है। हामी तपाईँहरूलाई स्थान दिनेछौँ अथवा कसलाई सुन्न मन छ नाम पनि भनिदिनु होला, हामी ल्याउने प्रयास गर्नेछौँ। र तपाईँहरू आउन चाहनुहुन्छ भने पनि ल्याउनेछौँ, तपाईँहरूलाई स्थान दिनेछौँ। म एउटा मुक्त सुनाउँछु। फरक छ वास्तविक कहानी कसले बुझिदेला, सोचे जस्तो छैन जिन्दगानी कसले बुझिदेला,
देख्नेहरूले त अधरमा मुस्कान देखेकै छन्। फरक छ वास्तविक कहानी कसले बुझिदेला, सोचे जस्तो छैन जिन्दगानी कसले बुझिदेला। देख्नेहरूले त अधरमा मुस्कान देखेकै छन्, मनमा छ पीडाको खानी कसले बुझिदेला। धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णमा। मैले तपाईँले भनेअनुसार मनन गर्दै मैले एउटा मुक्त वाचन गरेको छु। यहाँहरू सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सरिता पुरीजी सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम म सन्चै छु। हजुरको सुनाउनुलाई के छ कस्तो छ, आरामै हुनुहुन्छ होला भन्न चाहे। आरामदायकको शुभकामना पनि गर्न चाहन्छु, यहाँबाट कामना गर्न चाहे। यति बेला भने कृष्ण सिंहज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सञ्चालकज्यू भन्नुभएको छ, नमस्कार छ। यति बेला म छुट्टिने क्रममै छुट्टिन चाहन्छु यहाँहरूको माझबाट। पुनः अर्को बसाइमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। यति भन्दै म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा अर्को बसाइमा आउने बाचा गर्दै तपाईँहरूको माझबाट होजिल पर्न गइरहेको छु। यहाँहरू सबैको पल शुभ रहोस् भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूको माझबाट छुट्टिने प्रयास गरिरहेको छु। छुट्टिँदैछु, पुनः अर्को बसाइमा आउनेछु। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामीसँगै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। यति भन्दै यहाँहरू सम्पूर्णमा धन्यवाद। यहाँहरू सम्पूर्णलाई विशेष गरी धन्यवाद दिँदै म सागर विश्वकर्मा तपाईँहरूको माझबाट छुट्टिँदैछु। अर्को बसाइमा अवश्य आउनेछु। धन्यवाद। एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट, कार्यक्रम मनका लहर। हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा साहित्य कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको सोमबार नेपाली समय अनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईँहरूको रचना वा स्थान दिने एक मात्र कार्यक्रम मनका लहर।